रेलिङ बजार निवासी केशवराज पोखरेल दार्जिलिङ विधानसभा आसनबाट गोजामुमु विनय खेमाबाट प्रार्थी मनोनित गरिएको छ। यसै अवसरमा उनले भने आफूलाई पार्टीले यति ठूलो जिम्मेवारी दिएका छन् अनि यसलाई सराहना गर्दै आफू 100% खडा भएर काम गर्ने बताए। अब यो महसुस भन्दा पनि एउटा यो थप जिम्मेवारी हो है। विगत 2006 सालदेखि जुन बाटो मैले अप्नाएर हिँडेँ, घरि विद्यार्थी आन्दोलन, त्यस पछाडि गोर्खाल्यान्ड आन्दोलनमा एउटा विद्यार्थी नेतृत्वको भूमिका निर्वाह गरेर यो दार्जिलिङ पहाडको जुन मूलभूत हाम्रो समस्याहरू छ, त्यस समय विद्यार्थी नेता हुँदा रहँदा विद्यार्थीहरूले भोगिरहनु परेको समस्यामाथि हामीले निकै काम गरेको थियौँ है। अनि त्यो हुँदै हुँदै आएर लास्टमा आएर आज म जहाँ पार्टीगत रूपमा गोर्खा जनमुक्ति मोर्चाको केन्द्र समितिको प्रवक्ताको हिसाबमा जुन मैले काम गरिरहेको थिएँ र यसलाई सराहना गर्दै यसलाई रेकग्निसन दिँदै पार्टीले जुन किसिमले मलाई एउटा यो ठुलो जिम्मेवारी दार्जिलिङको आवाज बनेर कलकत्ताको सत्ताको करिडोरमा गएर दार्जिलिङको आवाज भएर काम गर्ने जुन एउटा मलाई यो भूमिकामा उतारेको छ, यो एउटा मेरो निम्ति ठुलो जिम्मेवारी, थप जिम्मेवारी जस्तो सम्झेको छु। अनि यो यसलाई म एकदमै सिरियसली मनबाट, मेरो मनले दिमागले मैले फिजिकली मेन्टली जस्तो किसिमले जे सक्छु म मेरो बेस्ट दिएर म गरेको हुन्छु र यो मेरो निम्ति एउटा ठुलो अर्को एउटा जिम्मेवारी हो। यसलाई मैले एउटा जिम्मेवारीको रूपमा लिएको छु। विशेष नि यहाँ भाजपा है गोजामुमु वानका प्रार्थीहरू पनि छन् है, उहाँहरूसँग एउटा कठोर एउटा चुनौती पनि रहनेछ र ती दुई दललाई कसलाई लिनुहुन्छ? होइन, अर्का कुरा नगरौँ है। हामीले हाम्रो घर आफ्नो घर भनेको छौँ, हामीले हाम्रो घर आफै बनाउनु पर्ने जुन नारा लिएर उत्रेको छौँ, हामीले हाम्रो मुद्दाहरू लिएर अगाडि जान्छौँ। हामीले 3 वर्षमा जुन शान्ति सद्भावना जुन यो प्रगतिको मार्गमा पहाडले हिँडाएको छौँ, 3 वर्षमा जुन मानिसलाई मानिस जस्तो जिउने मौका दिएको छौँ, पहाडमा 3 वर्षमा जुन चाहिँ बौद्धिक जमातले बस्ने खालको यो वातावरण बनाएको छौँ, पहाडमा राजनीति गर्ने राजनीतिक पार्टीहरूलाई पनि राजनीति गर्ने माहौल बनाइदिएका छौँ, पहाडमा कुनै सत्तालाई मन नपरेर अथवा कसैको कार्यप्रणालीको विरोध गर्नको निम्ति आवाजहरू बुलन्द गर्ने यो माहौल बनाइदिएको छौँ। त्यसले गर्दाखेरि यो सबै कुरालाई हेरेर म कसैको चुनौती त होइन, तर मलाई जनताकोले चाहिँ माया गर्नुहुन्छ भन्ने आशामा चाहिँ छु, त्यति नै हो। अनि भरोसामा छु र यहाँ पहाडको कमाने आमाको, खटेखानी दाजुभाइहरूको, शैक्षिक जमातको, युवाहरूको, विद्यार्थीहरूको, सबैको यो नयाँ सोच र नयाँ विचार जुन हामीले एउटा गर्ने यो नयाँ नारा लिएर कतिवटा सुसंस्कारको राजनीति यहाँनिर इस्टाब्लिस गर्न खोजिरहेको छौँ। यसको निम्ति जनताको माया पाउँछु। त्यो माया पाउनु चाहिँ मेरो निम्ति ठुलो कुरा हो।